मेन चाहिँ जुगलमा पनि एकदमै यो हाइटमा चिसो ठाउँ छ जुगल हिमाल छ त्यहाँ अनि उत्पादन हुने आलु मात्रै बढी हुन्छ मात्र एक सिजनमा हुन्छ भने पनि यसले चाहिँ अलिकति उत्पादन बढाउँ र यसको बजारीकरणमा हामीले व्यवस्थित रूपले ल्याउँ भन्ने हाम्रो मुख्य उद्देश्य हो आफन्तजनहरूले कन्ट्याक्ट गरेर पनि दिनुहुन्छ यो चाहिँ लगभग अब एक महिना हुन लाग्यो सेवा गर्नको लागि चाहिँ अब सत्तामा हुनुपर्छ भन्ने पनि नहुँदैछ म सत्तामा हुँदा पनि मैले सेवा गरिरहेको थिएँ अहिले बाहिर हुँदा पनि सत्ता बाहिर हुँदा पनि मेरो समुदायप्रतिको दायित्व कर्तव्य चाहिँ मैले पुरा गरिरहेको छु मैले समुदायमा धेरै ठुलो कुरा गर्न सक्दिनँ होला दिन सक्दिनँ होला तर म सत्ता बाहिर रहेर पनि मैले सक्ने आफूले आफ्नो क्षमताले भ्याएसम्म चाहिँ सानै भए पनि केही गरौँ नेपालमा रहिरहँदा भन्ने मेरो उद्देश्य हो र यसैले पनि मेरै गाउँको मेरै वडाको यो उत्पादनलाई चाहिँ बजारसम्म ल्याउनको लागि मैले एउटा सहयोग र सहजीकरण गरिदिएको मात्रै हो म जस्तो आम युवा नेपालमै रहेर चर्चा कमाएर बसौँ भन्ने आम नेपालीहरूको चाहना छ किन म चाहिँ फ्रस्ट्रेसनमा रहेर राजनीतिक फ्रस्ट्रेसन डिप्रेसन अनि बेरोजगारको फ्रस्ट्रेसन डिप्रेसनलाई किन विदेश जानु भन्ने छ सबैलाई भनेपछि मेरो अभियान देशव्यापी रूपमा यो रहन्छ कि कृषिलाई हामीले प्राथमिकतामा राखौँ अर्ग्यानिक चिजलाई चाहिँ हामीले बढी उत्पादनमा जोड दिउँ र हामी आम युवाले पनि माटोलाई माया गरेर उत्पादनले बढी कृषिमा हामी चाहिँ निर्भर रहौँ आफ्नै कृषिमा चाहिँ हामी निर्भर रहौँ होइन अब अमेरिका अस्ट्रेलिया जापानमा मेरो थुप्रै साथीहरू हुनुहुन्छ होइन अहिले पनि अब तिमी कति दुःख गर्छौ ओहो तिम्रो जीवन त दुःखमै सिद्धिने भयो कति दुःख गर्छौ आऊ होइन यहाँ चाहिँ पुरा फ्रेस हुन्छ डिप्रेसन हुँदैन नेपालमा जस्तो भनेर होइन विभिन्न ताना तानखुट्टा हानाहान यताउति हुँदैन विदेशमा आउँदा राम्रो पनि भन्ने गर्छन् साथीहरूले होइन तर मलाई चाहिँ के लाग्छ भने देश विदेश घुम्ने मेरो रहर छ होइन चाहना छ तर नेपाली भएर जन्मेँ नेपालकै यो माटोमा म हुर्केँ मैले समुदायले केही दिन सकेछु भने मेरो शक्तिले चाहिँ मेरो क्षमताले चाहिँ केही दिन सक्ने रहेछु भने नेपालमै रहेर केही गरौँ भन्ने मेरो ठुलो सपना छ उद्देश्य छ होइन आम चाहिँ युवा साथीहरूको हौसला मिल्यो भने नेपालमै केही गरौँ न त भन्ने हो तर सम्भावना हामी आफैले खोज्नुपर्छ